भन्यो छोरी भन्यो भन्यो बाबु आमा दाजु भाइ दिदी बहिनी भन्यो काका मामा सबै नाता गोताहरू हुने खाने चिन्छन् नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन् संसारको चलन चल्यो गतिविधि यही जिन्दगी यो फस फुस भयो केही न केही जिन्दगी यो फस फुस भयो केही न केही बाबु चाहिँ दुःख गर्छ छोरा गाजा तान्छ छोरी चाहिँ फेसबुकमा आमालाई भन्छ जनता भन्दा नेता धेरै अर्थतन्त्र भङ्गै टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै नेपालमा जुनै जोगी आए पनि त्यही यता यस्तै उता त्यस्तै भयो केही न केही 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 सुनो काका बाबा मारे चम्पा से शादी कराई दे शादी कराई दे डोली चढ़ाई दे शादी कराई दे ए डोली चढ़ाई दे सुनो काका बाबा मारे चम्पा से शादी कराई दे सुनो काका बाबा मारे चम्पा से शादी कराई दे ए डोली चढ़ाई दे सुनो काका बाबा मारे चम्पा से शादी कराई दे ए फूल कुमार के गरेछस हाँ म बताई लिन्छु नाची लिए छु देख्नु भएन म बेसार काटिरहेछु बात गर्नुहुन्छ देखे पो देखे सोद्धा पनि कति टिमुर्केको सिधा जवाब दिन सकिँदैन हाँ तो सिधा सिधा जवाब दिन के तपाईँ मेरो टिचर हुनुहुन्छ देखी देखी सोध्ने तरिका हो दिनभरि करा दक्षिण हरायो भन्थे त्यस्तै भयो लकडाउनको बेला एकैछिन बसेर बात मारौँ भनेको त्यसै टिमुर्किन्छ भयो तपाईँसँग बात गर्नु छैन हामीलाई के हामीले अस्तिको कुरा बिर्सिएको छु हाँ भोले दाजु नमस्कार यस्तो कोरोनाको महामारीमा नजिक नजिक आउँछ नमस्ते गर्ने बहानामा टाँसी नआउँछ अब त्यो बेला जताततै बिगबिगी थियो अब त्यो चपेटामा तपाईँ नि परिस् होला खै अलिकति बेसारले त तपाईँ बात गर्नुहुन्छ तपाईँलाई त्यसै त के किलोको 1000 हाले पनि हामी दिन्न दिन्न अरे जाबा एक ग्लास चिया पकाएर खाना पनि दिनुहोस् आफै पकाएर खायो हुन्छ है पानीमा खरानी हालेर चिनी चियापत्ती हुन त्यस्तै हो क्या अरे हेरै नगर अस्ति भर्खर त्यति धेरै किनेर ल्याइदिएको थिएँ है त 20 रुपियाँको चिनी चियापत्तीले 2 दिनलाई हुन्न यत्रो महिनासम्म माथिबाट बाले बर्साइदिया छन् क्या हो चुपलग यस्तो कोरोनाको बेला जहाँ पाए चाहिँ किन जान हुन्न बरु अलिकति चिनी चियापत्ती भोलि कहाँ गएर मागेर ल्या भोलि कहाँ त ल्याएको ल्यायो बाबै पहिलेको 2-3 महिना चिनी पोइचो तिर्न त्यसै छ यस्तो लक्का जमा मुन्छे छु जसरी पनि तिरिहाल्छु जहाँ पाए चिनी त ले चिया त जसरी खानु पऱ्यो नि उसो भए रोक म लिएर आउँछु क्यों यस्तो चिया त हैन त खानी रे ओली बाले भनेको कोरोनाको औषधि बेसार पानी रे हैन कोरोनाको औषधि यस्तो पनि हुन्छ र वडा दक्ष ज्यू कोरोना भनेको सामान्य रुवा खोकी जस्तो यसो बेसार पानी खानी हाँच्यौँ साँच्यौँ गर्ने उडाइदिनु आम्मा कोरोना भनेको त सामान्य रोग रहेछ यत्रा दिन गाउँ लकडाउन गरेर के रमिता गरेको त फेरि त्यो त माथिदेखि तलसम्म सेटिङ मिलाउनु पर्यो नि कुरा बुझ न के बुझ्न पर्यो र अब कति बुझ्ने जनताले केही बुझ्न परेन यसो बेसार पानी खाने कोरोना बगाउने त्यसो भए सबै गाउँलेहरूलाई बेसार पानी खानदिउँ टन्टै साहब त्यसो गर्नै पर्दैन हाम्रा गाउँका जनताले त्यसै पचाउँछन् यस्तो जाबो रोग उसो भए गाउँलेहरू सबैलाई र क्वारेन्टाइनका मान्छेहरूलाई बेसार पानी खाना भन्ने र कोरोना पचाइदिने म त गएँ सबै गाउँलेहरूलाई भन्न ए रोग रोग कति हतार भएको भन्न केटो अलि हावा रहेछ कहाँ हावा आउनु तिम्रै आफ्नो पत्तो छैन बुढा अझ गफ गर्छौ मेरो किन पत्तो छैन मैले के गरेँ तिमीले त अनेक भाँति गर्छौ अर्काको स्वास्नी जिस्क्याउने चोर्ने अर्काको पैसा खाइदिने यस यु क्यान डु आई क्यान डु बट मान तर व्हाट मान के व्हाट इज योर प्रब्लम ह मैले जिस्क्याए त के भयो तिमीलाई पापी बुढा यो महामारीमा दुनियाँसँग टाँसिएर हिँड्दा मलाई पनि सर्ला कि भन्ने डर भयो बाबै
त्यस्तै जाब कोरोना सितै डराउनु हुन्छ बेसार पानी खाऊ भयो हावा कुरा नगर बुढा वहाँ ठुल्ठुला मुलुकले थाम्न नसकेर आत्मसमर्पण गर्नु परेछ मैले हावा कुरा गरे यहाँ त्यत्रो वडा एकछैले भनेको सुनेन सुने सुने भन फेरि के को दबाई लिएर आइछ यो कोरोना का उक्तो के बुढा यो त के उक्तो फेरि यो यसले टक्की पार्छ कि किन नपारस त ढुक्क हो बुढा हो र भने हो बुढा बजारमा यसको साह्रै बिक्री छ त्यही पनि तिमीलाई मिलाएर दिन्छु ल यो कसरी हो भन्न त अन्त त एउटा छोरालाई 5000 पर्छ तिमीलाई मिलाएर 2500 दिन्छु राख होइन यो त बेचार हो त यस्तोलाई पनि यति महँगो अरे तिमी बाहिर कतै बजार चाहिँ निक्ले होइन क्या यसो बजारतिर गएर बुझ त 10-10 हजार हाले पनि पाइँदैन यो ल ल एक टोडोको 2000 दिए न राख्छु मैले ल ल फेरि कसैले गाउँमा नसुनाउने फेरि मलाई मार्छन् राख्छु ल अब यो कोरोना लोरुनाको डर पनि हराउने भयो केही न केही आनन्दले खान्न मैले यस्तो सर्बत सर्बत यस्तो खाएर के हुन्छ र यो पिउने आछु साछु गर्ने कोरोना उडाइदिने उड्दैन हो उड्दैन यसको रङ आधुनिक जापानिज बेसारे प्रविधिबाट बनेको छ यस्तो टी सर्ट लगाएर म बुढोले के हार्ने हो कस्ता कुरा गर्छन् यो बेसारे टी सर्टले तिम्रा घरको कोरोना आउट गरिदिन्छ एक मिनटमै चैट ओहो एक मिनटमै चैट अरे ए तैँले मलाई यो टी सर्ट जबरजस्ती लाला भनेर मार्न खोजेको छस् क्या तिमीलाई चैट भनेको होइन कि बुढा कोरोना चैट भनेको भाउ छोड दे यस्ता लुगा फाटा लर मैले के हार्ने हो बरु तिम्रो भान्जालाई लैदेऊ गाउँभरि दुनियाँ केटीसँग चप्किँदै हिँड्छ कोरोना लिएर आउला र चैट आउला लेखेटा लैजाऊ यिनी भान्जाको चालाले गर्दा आफै चैट भएला भन्ने डर एउटालाई 10,000 पर्छ ल बुढा तिमीलाई मिलाएर दिएँ 10,000 भन के भयो मलाई भन्दा नि तिमीलाई के भयो यो त बुढी बेसार बडी लोसन हो के होइन यो लोसन फोसन भनेको के हो फेरि के हुनु नि शरीरभरि दलाउने कोरोनालाई गलाउने खै के हो के हो आफूले त बेसार सर्बत बेच्यो अझै बेचेर टन्न कमाइन्छ इस बेचिस अब त मैले भयभरको बेसार त्यो लोसनवालालाई बेचिसकेँ अब मलाई सर्बत बनाउन बेसार छैन नै छैन सबै बेसार लोसनलाई बेच्यो होइन यो लोसन हो कि फोसनवाला को रहेछ म हो बेसार बडी लोसन वाला बात गर्नुहुन्छ अरे के हो यो लोसन सोसन त वहाँ पढिलिनुहोस् तपाईँ बेसार लोसन दलाउ कोरोनालाई गलाउ ए त्यसो पो त होइ त तपाईँ बसिलिनुहोस् किन बस्ने फेरि म तपाईँलाई दलिदिन्छु यो बडी लोसन चाहियो छैन बेसार लोसन सोसन यो बुढेसकालमा के को टन्टा गर्नु हे दाजी यो बुढेसकालमा त चाहिन्छ कहाँ कोरोना मात्र भगाउँछ तपाईँको चेहरा पनि कलकलाउँदै जवानी बनाइहाल्छ जवानी पो हुन्छ झट्ट परेर कतै यसो घरदमको मेसो मिल्यो भने त पर्छ पर्छ बस्नुहोस् न मेसो त म मिलाइदिइहाल्छु नि मिलाइस् त अहिले यति चाहिँ यत्रो महँगो भन्छस् हेर तिम्री बुढीलाई यी बेसारे झुम्का ठिक्क हुन्छन् त्यही त मिलाएर दिउँला किन न भयो तिमीले मिलेला जस्तो लाएन लिइनँ मैले बुढा हुन त हामीलाई घाटा छ
नाफा नखाएर भए नि मिलाएर दिउँ भो हुन त यिनी पनि छिमेकी हुन् के गर्ने अरूलाई भए मिल्थेन ल जोडीलाई 50,000 ल भयो लैजाऊ 50 त होइन 45 दिन्छु ल्याउ घाटै भयो क्या लैजाऊ घाटा नाफा त के हो मलाई थाहा छ पहिलो प्याक गरिदेऊ केही न केही मलाई तेरो मतलब किन परोस् घस्ता कुरा गर्छ अनि के खान सोधिरह त फेरि त यस्तो हतार हतारमा दौडिरहेछस् केही भएछ कि भनेर सोधेको नि गाउँमा लिले भन्ने मुन्छेले बेसार महल बनाउँदैछ रे केही हेर्न जान लागेको होइन के भन्छ यो बेसार महल के हावा कुरो गर्छ यसले जे सुने त्यही भने होइन नेपाली बुझ्दैनौ क्या बुढा हो भो यस्ता हावा कुराका पछि लाग्ने मान्छे होइन म बेसारको पनि कहीँ महल हुन्छ ए हुन्न भने हुन्न पहिले देखे भए पो थाहा हुन्थ्यो म त गएँ नजान्ने एक किसिम त बस होइन के रहेछ यो बेसारको महल भन्ने अब मलाई के थाहा त जे सुने त्यही भने तेरै भान्जाले भने हो होइन मलाई पनि अचम्म लागेर ताजमहल रानी महल राजमहल शेष महल भन्ने त सुने थियो बेसार महल भन्ने त बल्लै सुने भए मैले नि त बोल्न सुने के किन मलाई वर्षौँदेखि थाहा भयो यस्तो गर्छ अब तँलाई थाहा होला कि भनेर सोधेको नि ल भइगयो भइगयो अब म जान्छु उहाँ गाई भैँसी बोकायो होला होइन तँलाई अलिकति पनि लाज सर्व छैन ए मलाई के को लाज के को सरम लु भन् त यत्रो गाउँमा बेसार महल बन्दैछ तँलाई अलिकति पनि अचम्म लाग्दैन हजार मात्रै गर्छस् अब के को अचम्म मान्नु र त्यही लिले डाकाले बनाउने आफूलाई केही हुने होइन सबै हुन्छ यहाँ तर बेसार महलको ठेक्का मलाई हुनुपर्छ हुन त तेरो मामा भोलेको अनुहार सम्झदा दिन मन लाग्दैन यसो आइहालिस् तर विचार गरौँ अरू केही थाहा छैन यदि ठेक्का मलाई भएन भने राम्रो हुने छैन त्यो ठिक हुन्न त को होस् र म को हो कसो हो भन्ने कुरा ठेक्का दिएनौ भने बल्ल थाहा हुने छ ए भनेपछि तैँले मलाई धम्की दिएको पर्खी तँलाई वडा जसलाई फोन गरेर भनिदिन्छु हेलो वडा दाजुज्यू मलाई यहाँ सिधै धम्की आयो के धम्की आयो लिने तिमीलाई यहाँ भोलेका भान्जाले बेसार महलको ठेक्का मलाई दियो भनेर सिधै धम्की दिन्छ के भयो त दिनुहोस् यहाँ सबै सेटिङ छ लिले सर बुझ्नुभयो केही बुझ्न पर्दैन हामीले कमाएर बेसार महल बनाएको तिमीलाई डर लाग्यो भयो भयो केही लागेको छैन तिमीहरूलाई यस्ता हावा काम नगर मात्र भन्न खोजेको भन्छस् अस्ति नै पनि तैँले मेरो बुढाले कमाएको देख्नै सकेनस् तेरो बुढोले कहिले राम्रो काम गरौ र खुब तिमीले मात्र गर्यौ हामी त नसक्ने क्या रे जहाँ जहाँ जे जे गर्न मन छ गर हुन त मलाई के मतलब हो चुप लाग त ओ नो हेर्लास हाम्रो बेसार महल बनेपछि मैले नि जाने छु पहिले जानेको भए तिमीहरूले यस्तो दुखै पाउने थिएनौ तैँले चाहिँ जाने छस् लो बिटा गाडी हुन त यस्ताका मुख लाएर के गर्नु आफ्नै बेइज्जत खुब इज्जती भएको भएको त राम्रो हो नि अझै व्यापार गर्नु हस् हजुर हजुरले भने जस्तै बेसार बोडी लोसनको एकदम राम्रो व्यापार भइहालेछ ल आजको कमाई कति भयो सबै ल्याऊ ए हजुर आजको कमाई यही भइहालेछ ल हस् हजुर म त लागिहालेँ ल हस् वडाध्यक्षज्यू हजुरलाई चाहिँ मान्नै पर्छ जे होस् तपाईँले बेसार काण्ड मचाइदिनाले हामीलाई फाइदै भएको सबै तिम्रै चाल त हो पलान तिम्रो काम मेरो अरू त ठिकै छ तर त्यो लिले भन्नेले अलिक ठेक्का दिन चाहिँ खोजिरहेको छ तिमीले चिन्ता नल्याऊ यसलाई ठिक पार्न म जाने छु त्यति भएपछि त हाम्रै राज हुन्छ यो ठाउँमा केही न केही होइन के जाति महल बनाउन लाग्छ रे भन्ने सुन्छ वैकुण्ठले हेरम हेरम भनेर होइरहनु पर्यो त्यसैले म पनि आएको हेरा छातिया भुल्ले हाल्ला नि तैँले भनेको नि मैले कहाँ भने हेरा छातिया कुदला बिडल्ने तैँले भनेको तैँले भनेको तैँले हो तैँले हो तैँले भनेको ए चुप लाग्दै बरु
यहाँ आफूले कस्तो डिजाइन बनाउनु भनेर सोचिरहेको छु। यस्ता कुरा तिमीलाई थाहा हुँदैन, त्यसको लागि दिमाग चाहिन्छ, दिमाग बुझ्यौ? बुझेन बुझेन, बरु ठेक्का कसलाई दिइस् भन् त। मैले सबै कुराको जिम्मा वडा अध्यक्षलाई दिएँ। होइन, बेसार सेसार बेचेर कति कमाइयो? कति कमाउने हो र? ठेक्का मलाई दिए भनेर जताततैबाट धम्की आइरहेछ। त्यसो भए तिम्रो सुरक्षा नभए जस्तो छ, सबै पैसा मलाई ल्याऊ, मैले लिन्छु जिम्मा। हस्, खोइ त केही पनि बनाएको छैन, सबै खाली छ। यसको लागि सबै डिजाइन चाहिन्छ अनि बल्ल सुरु गर्ने हो। होइन त, ल यसको टन्डा पनि गयो। अनि जान्न त मेरो ट्रिकले ल वडा त सब। त्यसो भए अब अर्को काण्डा मचाइदिनु पर्यो। अब जे जे गरे पनि मैले ठेक्का सेक्का तिमीलाई नै दिने हो। यो त पहिलेको सम्झौता हो नि हजुर, मैले नि तपाईँलाई पर्दा गरेको थिएँ। ठिकै छ नि, अब म कहाँ बिर्सिन्छु र? जबसम्म यो नुन खान्छु तबसम्म म पनि बिर्सन्न। यदि यो नुन खाना छोडियो भने म पनि बिर्सन सक्छु। ल तिमीले गाउँलेलाई जम्मा गर, मैले भाइरस सम्बन्धी चेतना दिने भनेर काण्ड मचाइदिन्छु। ओके, सब हुन्छ। सब हुन्छ नाति, गप मात्रै नलाए नि बुढा, मैले त गाउँभरि सबैलाई फुर्ती लाउँदै हिँडिछु नि। फेरि नआत्यौ न, महल बन्यो भने त तिमी रानी म राजा, होइन त? म रानी तिमी राजा, अरू सबै जहाँ गए जा। बरु चाहिँ गजबकै गर्छन् कि यसले। भो बुढा, धेरै तारिफ नगर, बरु वडा अध्यक्षले भेला बोलाएको थिए, जाम। ल ल जाम, फेरि ढिलो होला। लौ लौ, यो मास्क लगाऊ अनि जाम। तिमीले पनि लौ। यसले त अलि अप्ठ्यारो हुँदैछ। केही अप्ठ्यारो मान्न पर्दैन, ढुक्क भएर बस्नुहोस्। यस्तो महामारीको बिगबिगी छ, भिड लाएर बस्न हुन्न भन्छन्, कसरी ढुक्क भएर बस्ने हो र? कुरो के हो, बरु छिटो गर्नुहोस्। हाम्रा गाउँका मान्छेलाई यस्ता रोगले केही पनि गर्दैन। हाम्रो गाउँको पानीमा झर्नाबाट झरेर पुरै छानिएर आएको पानी हो। यहाँको पानी खाएर कसैलाई कुनै बिमारी जो लाग्दैन। सही हो सही, यस्तो हरियाली वातावरण छ, स्वच्छ हावा पानी छ, निर्धक्क भएर ढुक्क भएर बस्नुहोस्। कुरो यस्तो रहेछ, काण्ड कस्तो मचिनियो, हामीले व्यापारमा फाइदा होला सर। ले चिया जसरी खानु पर्यो, ए भन रोक त्यसमा लिएर आउँछु। केही बुझ्न परेन, बेसार पानी खाने बेसार पानी खाने गराउनु। उड्दैन हो यसको रङ, आधुनिक जापानिज प्रविधिबाट तिम्रो बुढीलाई यिनी बेसारे ढङ। अब तँलाई थाहा होला कि भनेर सोधेको नि। नभयो सुन्न, मेसो त परिहाल्छ, म मिलाइदिन्छु है। त्यही त होइन, जम्मा गर, मैले भाइरस सम्बन्धी चेतना भयो भयो, केही लागेको छैन तिमीहरूलाई, यस्तो हावा काम मात्रै नगर। किन यो लोसन फोसन भने अचम्म गर्छ है? अनि के भन्छ यो रोक्यो भन्छ? नमस्ते, म हास्य कलाकार कपिल देव अधिकारी लिले। नमस्कार, म हास्य कलाकार वैकुण्ठ बाजे गोपाल खनाल। हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला, अनि यस्तै राम्रो राम्रो भिडियो हेर्न पाइन्छ, हो कि नै? केही न केही